दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेत लगायत नगरका जनप्रतिनिधिहरू विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 सङ्क्रमणबाट नगरवासीहरूलाई जोगाउन अहोरात्र लागि पर्नु भएको छ। नगर प्रमुख बस्नेत, उपप्रमुख बसन्ती तामाङ डङ्गोल, प्रमुख प्रशासकीय अधिकृत तुलसी बहादुर श्रेष्ठ, योजना अनुगमन तथा प्रशासकीय अधिकृत दीपक कुमार केसी, आर्थिक प्रशासन शाखा प्रमुख गणेश गुरुङ लगायत नगरका जनप्रतिनिधिहरू र कर्मचारीहरू विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 सङ्क्रमणबाट नगरवासीहरूलाई जोगाउन अहोरात्र लागि पर्नु भएको छ। दक्षिणकाली नगरपालिकाले विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 रोकथाम, नियन्त्रण र व्यवस्थापनको क्षेत्रमा के कस्ता कार्यहरू गरिरहेको छ त भनी हामीले नगर प्रमुख मोहन बस्नेतलाई सोधेका छौँ। कोभिडको यो दोस्रो लहरको लागि नगरवासीलाई कसरी सुरक्षित गराउने, कसरी यो रोगबाट एउटा न्यूनीकरण गराएर नगरवासीलाई सुरक्षित गराउन सकिन्छ भन्ने विषयलाई लिएर बडो गम्भीरताका साथ नगर क्षेत्रभित्र सचेतना अपनाउनेदेखि लिएर हरेक सङ्क्रमितको घर घरमा स्वास्थ्यकर्मीहरूलाई पठाएर सङ्क्रमित होम आइसोलेसनमा बस्नुभएका नगरवासीलाई सचेतना र मनोबल उच्च बनाउनको लागि गर्ने कामदेखि लिएर चाल्नाखेल पिएचसीमा 30 बेडको आइसोलेसन तयार गरेर त्यहाँ सङ्क्रमितहरूलाई म हस्पिटलमै बस्छु भन्ने इच्छा गर्ने मान्छेहरूलाई त्यहाँ लगेर हामीले राख्ने गरेको छौँ र त्यहाँ राखिसकेपछि त्यहाँभित्रको सम्पूर्ण औषधि, अक्सिजनदेखि लिएर खानपानको सबै व्यवस्था हामीले नगरपालिकाले व्यवस्था मिलाएको छौँ। अक्सिजन सबैलाई घर घरमा, दीर्घ रोगीहरूलाई घर घरमा आवश्यक पर्दा घर घरमा पठाएको छौँ देखि लिएर यो कोभिडबाट बच्नको लागि अपनाउनु पर्ने सचेतनाको बारेमा पनि यथेष्ट मात्रामा नगरवासीलाई जानकारी गराएको छौँ र हामीले मात्र नभइकन सङ्घीय सरकारले पनि जुन सचेतना अपनाउनको लागि जुन प्रचार गरिएको कुरालाई पूर्ण रूपमा पालना गरौँ भनेर सबै नगरवासीलाई अनुरोध गरेको छौँ र यो सबै गरिरहँदाखेरि दक्षिणकाली नगरवासीलाई कोभिड सकेसम्म लाग्दै नलागोस् भन्नको लागि गर्ने कामदेखि लिएर लागिहाल्यो भने स्थानीय सरकार छ हामीसँग भन्ने खालको अनुभूति हुने गरी हामीले कामहरू अगाडि बढाएको छौँ। पहिलो कोभिडको लहरमा हाम्रो यो चाहिँ बाहिरबाट आउने यात्रुहरू चाहिँ यो बाटो सुचारू भएको कारणले अलिकति धेरै ओहोरदोहोर थियो। यो पटकको यो दोस्रो लहरको वखत यो काठमाडौँ हेटौँडा सडक चाहिँ निर्माण कार्य भइरहेको कारणले रोकिएको स्थितिले गर्दाखेरि त्यति ठुलो चाप चाहिँ यो पटक छैन र यद्यपि यो नगरपालिकाभित्र बाहिरबाट आउने कामदारहरू र मन्दिर आउने कहिलेकाहीँ यसो चाहिँ आउने यात्रुहरू र उपत्यका नजिक नगरपालिका भएको कारणले विभिन्न कारणले यो नगरमा बाहिरी मान्छेहरूको पनि चाप बढी नै छ र यो बढी नै भइरहँदाखेरि पनि उहाँहरू यहाँ आउँदाखेरि सङ्क्रमित भइहाल्नुभयो भने हामीले तपाईँहरू बाहिरको र हाम्रो नगरलाई मात्रै उपचार गर्छौँ भनेर हामीले भनेको छैनौँ। हाम्रो आइसोलेसनमा विभिन्न जिल्लाबाट र यो हामीसँग जोडिएको नगरपालिकाका अरू नगरपालिकाका बिरामीहरू पनि यहाँ आइसोलेसनमा बस्नुभएको थियो र यसरी हामीले सकेसम्म मानवीय एउटा संवेदनशीलतालाई हेरेर कसरी हुन्छ हामीसँग सम्पर्कमा आइसकेपछि उहाँहरूलाई चाहिँ निशर्त रूपमा हामीले सक्ने उपायहरू अपनाउनेदेखि लिएर उहाँहरूलाई आइसोलेसनमा राख्ने कुरामा पनि कुनै बार बन्देज नगरिकन हामीले उपचार पनि गरेको छौँ। उहाँहरूको लागि खानपानको व्यवस्था पनि मिलाएको छौँ। दक्षिणकाली नगरपालिकाले विकास निर्माण, शिक्षा, स्वास्थ्य, पर्यटन प्रबन्धन, कृषिको आधुनिकीकरण, स्थानीय कला संस्कृतिको संरक्षण लगायतका क्षेत्रलाई प्राथमिकता दिएर कार्य गरिरहेको बताउँदै नगर प्रमुख मोहन बस्नेतले कोभिडको वर्तमान सङ्कटपूर्ण अवस्थामा पनि दक्षिणकाली नगरपालिकाले विकास निर्माणका कार्यहरूलाई नियमित रूपमा सञ्चालन गरिरहेको बताउनु भएको छ। अहिले जति सहज अवस्थामा विकास निर्माण गर्न सजिलो हुन्थ्यो, यो कोभिडको बेलामा चाहिँ विकास निर्माण गर्नको लागि असहज त छ नै। असहजताभित्र सहजता खोजेर हामीले छुट्याएको विकास बजेटलाई पनि हामीले काम गर्नको लागि आवश्यक वातावरण सिर्जना गरेको छौँ। सामाजिक दूरी कायम राखेर सकेसम्म चाहिँ धेरै चाहिँ भद्रगोल नगरिकन व्यवस्थित रूपमा रोगबाट पनि बच्ने र
विकास बजेट पनि सम्पन्न हुने किसिमको चाहिँ परिस्थिति कसरी निर्माण गर्न सकिन्छ त्यो ढङ्गले हामीले विकास निर्माण अगाडि बढाएको छौँ। तर काम गर्न जति खुल्ला बेलामा जति सजिलो हुन्थ्यो अहिले कोभिडको बेलामा यो काम गर्नको लागि पहिलो कुरा त कामदार पाउनै असहज छ। कामदार पाइहाल्यो पनि सामाजिक एउटा दूरी कायम गराएर काम गराउनु अलिक कठिनै छ र सँगसँगै त्यो कठिन मात्र पनि पुरा गरेर पनि नहुने, यहाँ निर्माण सामग्रीहरू नपाउने अभावका कुराहरूदेखि लिएर धेरै ठुला अरू विभिन्न समस्या छन्। यद्यपि हामीले निराश नभइकन यो सबै कुरालाई सकेसम्म जोडजुलुम गरेर गुणस्तरीय काम, बजेट मात्र सक्ने कुरा नभइकन त्यो बजेट खर्च भइरहँदाखेरि गुणस्तरीय काम पनि कसरी हुन सक्छ भन्ने विषयमा हामी सबै जनप्रतिनिधिहरू, सबै उपभोक्ता समितिहरू र नागरिक समाजहरू हामी सबै एकजुट भएर विकास पनि गरौँ, सँगसँगै यो कोभिडबाट पनि बचौँ भन्ने आवाज हामी सबैको एउटै भएको कारणले यसरी नै हामी गइरहेको छौँ। यसरी गइरहँदाखेरि विकासलाई पनि सँगसँगै लिएर जानुपर्ने, कोभिडबाट पनि बच्ने उपायहरू अवलम्बन गर्नुपर्ने भएको कारणले अघिपछि भन्दा यो वर्ष अलिकति सबै काम गर्नको लागि असहज नै छ। यद्यपि हामी निराश नभइकन त्यो कामहरू अगाडि बढिरहेको स्थिति छ। निश्चय नै दक्षिणकाली नगरपालिका काठमाडौँ उपत्यकाको नजिक रहेको नगरपालिका हो र यहाँ धार्मिक पर्यटकहरूको नै पहिलो चाहिँ यहाँको चाहिँ आय स्रोतको रूपमा हुने र आगामी दिनमा पनि हामी त्यसैलाई लक्षित गरेर चाहिँ विकास बजेटहरू पनि प्रक्षेपण गर्न लागिरहेको छौँ। किनभने लाखौँ भक्तजनहरू दक्षिणकाली आउनुहुन्छ, लाखौँ भक्तजनहरू चाहिँ बुद्ध मार्गीहरूको गोरखनाथ, सरस्वती यो चाहिँ बौद्ध मार्गीहरूको तीर्थस्थलमा आउनुहुन्छ। विगत वर्षहरूमा त्यसरी आउने हाम्रो चाहिँ जुन एउटा प्रचलन हो, यसलाई हामीले चाहिँ धार्मिक पर्यटनबाट नै हाम्रो नगरको विकास गर्न सकिन्छ भन्ने अठोटका साथ हामी यस्ता पर्यटकीय क्षेत्रहरूलाई वर्गीकरण गरेर यहाँ सकेसम्म पर्यटकहरूलाई बढी भित्राउन सकिन्छ भन्ने एउटा जुन तथ्यलाई मनन गरी यसलाई व्यवस्थित गर्ने कार्यमा अहिले कोभिडकै बेलामा पनि दक्षिणकालीको मन्दिरमा धेरै विकास निर्माणहरू अगाडि बढिरहेको छ र यता जहाँ हामी गोरखनाथ वज्रयोगिनी भन्छौँ त्यसको माथि हामी पार्कहरू निर्माण गर्दैछौँ। पुरानो धार्मिक स्थल प्राचीन दक्षिणकालीको मन्दिर वरिपरि हामी अहिले काम गरिरहेको छौँ र सँगसँगै यो वर्ष अब आउने बजेटमा चाहिँ हामी चाहिँ एउटा पर्यटकीय पदमार्ग पनि निर्माण गर्दैछौँ जुन गोरखनाथबाट मास्तिर चम्पादेवीसम्म र धेरै यो चाहिँ धार्मिक मन्दिरहरूमा र पदमार्गहरू निर्माण गर्ने, पार्कहरू निर्माण गर्ने, जसरी हुन्छ धार्मिक पर्यटकहरूलाई मनोरञ्जन पनि दिने र सँगसँगै त्यसबाट नगरपालिकाको आर्थिक स्रोत वृद्धि गरेर हाम्रो आगामी विकास निर्माणलाई पनि बजेट हामीलाई धार्मिक पर्यटकहरूबाट नै धेरै आय आर्जन हुन सक्छ भन्ने लक्ष्यका साथ हामी अगाडि बढिरहेको छौँ। आगामी आर्थिक वर्षको बजेट ल्याउनका लागि नगरपालिकाले आवश्यक तयारी गरिरहेको बताउँदै नगर प्रमुख मोहन बस्नेतले कोभिडको रोकथाम, नियन्त्रण र व्यवस्थापन लगायत पूर्वाधार विकास, सामाजिक विकास, आर्थिक विकास, रोजगारी सृजना लगायत नगरवासीहरूलाई प्रत्यक्ष राहत पुग्ने खालका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिई बजेट ल्याउने नगर प्रमुख मोहन बस्नेतले बताउनु भएको छ। आगामी असारको 10 गते हामीले एउटा तोकिएको दिन नै हामीले बजेट ल्याउनु पर्ने जुन एउटा हाम्रो संविधान त एउटा बाध्यकारी स्थिति हो। यो बजेट हामीले निर्माण गरिरहँदाखेरि यो वर्ष अब हामीले नचाहेको परिस्थितिलाई सामना गरेर हामी अगाडि बढ्नुपर्ने बेला भएको कारणले कोभिडको यो दोस्रो लहरको चाहिँ जुन चपेटामा अहिले हामी छौँ र आम नगरवासी विकासभन्दा पनि हाम्रो ज्यानको सुरक्षा होस् भन्ने खालको चाहिँ जुन परिस्थिति भइरहेको बखतमा आउँदै गरेको बजेटलाई पहिलो प्राथमिकता भनेको नगरवासीलाई सुरक्षित बनाउने कार्यमा नै हाम्रो बजेट केन्द्रित हुनेछ र यसरी नगरवासीलाई कोभिडबाट बच्नको लागि अनुभूति हुने गरी नगरपालिकाले हाम्रो लागि चाहिँ बजेटको व्यवस्थापन गरेको छ भनेर सबैले अनुभूति गर्नुभयो भने जनप्रतिनिधि भएको सार्थकता पनि त्यसैमा हुन्छ। दोस्रो भनेको शिक्षा, स्वास्थ्य, खानेपानी र यातायात क्षेत्रमा हाम्रो बजेट केन्द्रित हुनेछ र कृषिमा हाम्रो पहिचान बोकेको नगरपालिका भएको कारणले कृषि क्षेत्रमा पनि हामी उल्लेखनीय प्रगति हासिल गर्ने गरी बजेटलाई हामी केन्द्रित गर्नेछौँ र 1 नम्बर केन्द्रित भनेको चाहिँ यो वर्ष दोस्रो लहरको कोभिडले नै हामीलाई तहस नहसको स्थिति बनाएको छ
र कता कता विज्ञहरूबाट सुनिन्छ अब तेस्रो लहरको कोभिड पनि सुरुवात हुँदैछ भनेर हामीले समाचारहरू सुनिरहँदाखेरि हामी त्यो तयारीमा पनि लाग्नुपर्छ भनेर नगरपालिकाले जुन बजेटलाई व्यवस्थापन गरेर चाल्नाखेलमा रहेको पिएसए जुन सरकारी हस्पिटल छ त्यसलाई विकास गरेर अहिले 30 बेडको आइसोलेसन हामीले त्यहाँ व्यवस्था गरेको ठाउँमा 3 जना डाक्टरहरू हुनुहुन्छ, 11 जना नर्सहरू हुनुहुन्छ, अरू कर्मचारीहरू गरेर हामी त्यहाँ 20औं कर्मचारीहरू त्यहाँ परिचालन गरेको छौँ र हरेक वडामा एउटा स्वास्थ्य चौकी भएको र त्यहाँ 3 देखि 4 जना स्वास्थ्य कर्मीहरू नै त्यहाँ कर्मचारीहरू रहिरहेको हुँदा अहिले हामीले प्रत्येक सङ्क्रमित कोभिडबाट सङ्क्रमित नगरवासीको घर घरमा स्वास्थ्यकर्मी र जनप्रतिनिधि महिला स्वयंसेविकाहरू कम्तीमा पनि हप्ताको एकपटक चाहिँ बिरामीहरूसँग सम्पर्कमा रहने गरी घर घरमा अहिले पुगिराखेको स्थिति भएको हुँदा अवश्य नै यो नयाँ बजेटले पनि त्यसलाई सुचारू गराउनको लागि आवश्यक बजेटको व्यवस्थापन गर्नेदेखि लिएर सबैलाई हामी सुरक्षित हुन्छौँ भन्ने खालको अनुभूति हुने गरी हामी बजेटको व्यवस्थापन गर्दैछौँ र सँगसँगै तपाईको यो टेलिभिजन मार्फत सबै नगरवासीलाई म यो पनि भन्न चाहन्छु कि हामीले यथेष्ट मात्रामा नगरवासीलाई सुरक्षित बनाउनको लागि विभिन्न किसिमका प्रयासहरू थालनी गरेको छौँ र यो प्रयास गरिरहँदाखेरि अहिले हामीसँग 3वटा एम्बुलेन्स सुचारू रूपमा छ, 2वटा म आफू नगर प्रमुखले चढेको गाडी र उपप्रमुखले चढेको गाडी र अर्को एउटा एम्बुलेन्स, 3वटा एम्बुलेन्स हामीले व्यवस्थापन गरेको छौँ। कोभिड अवधिभरि जतिन्जेलसम्म रहिरहन्छ त्यतिन्जेलसम्मको लागि हामी आफूले त्यो गाडी एम्बुलेन्समा प्रयोग गर्न हामीले लगाएको छौँ र यसरी कसरी सकिन्छ हामी जनप्रतिनिधि बनाउने जनतालाई हाम्रा जनप्रतिनिधिहरूले समस्याको बखत हामीसँग सँगै छन् भन्ने खालको उहाँहरूलाई अनुभूति दिलाउनको लागि हामी यो कार्यक्रमहरू गरिरहेको छौँ। कोभिडबाट जोगिनका लागि स्वास्थ्य मापदण्डको पूर्ण रूपमा पालना गर्न नगरवासीहरूलाई आग्रह गर्नुहुँदै नगर प्रमुख मोहन बस्नेतले दक्षिणकाली नगरपालिकाको समग्र विकास र समृद्धिका लागि आफू अहोरात्र लागि परेको पनि बताउनु भएको छ। म सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई यो विषम परिस्थिति हामी व्यथित गर्दैछौँ। यतिखेर धैर्यताका साथ पहिलो कुरा त हामी आफू बच्नुपर्छ र आफू बचेर आफ्ना छिमेकी आफ्ना वरपरका सबैलाई पनि बचाउनको लागि हामी कोभिडको बारेमा जुन सङ्घीय सरकारले स्थानीय तहको सरकारले जारी गरेको सूचनालाई पूर्ण रूपमा पालना गरौँ। अवश्य पनि यो लकडाउनको परिस्थिति हामीले सामना गरिरहेको कारणले यी दिनहरू हामीलाई सहज त छैन, यद्यपि यो असहजता भोगिरहँदाखेरि मैले अरू कसैको लागि भन्दा पनि मेरो लागि मैले आफू सुरक्षित बन्नको लागि यो चाहिँ लकडाउन पालना गरेको हुँ भन्ने खालको अनुभूति गरेर यो सूचनाहरूलाई पूर्ण रूपमा पालना गरिदिनुहोस् र आफू सुरक्षित रहनुहोस्। अरूलाई पनि सुरक्षित बनाउनको लागि आफूबाट सक्ने पहल सबैले गरिदिनु भयो भने यो नगरपालिकाले गरेर मात्र पर्याप्त हुँदैन। सबैबाट विगत जस्तै तपाईहरूले दिनुभएको साथ सहयोगलाई संस्थागत गर्दै सबैलाई सुरक्षित बनाउने प्रयासमा नगरपालिका जुटिरहेको हुँदा यो कार्यमा तपाईहरूले दिनुभएको साथ सहयोगलाई उच्च मूल्याङ्कन कदर गर्दै यहाँलाई हार्दिक नमन गर्दै र यतिखेर हामी विकास निर्माण पनि गरिरहेको कारणले गर्दाखेरि विकास निर्माण सक्ने मात्र नभइकन गुणस्तरीय विकास निर्माण पनि गर्नुपर्ने हाम्रो आजको आवश्यकता भएको कारणले सबै योजनाहरू सञ्चालन गर्नुहुने उपभोक्ता समितिहरूले पनि आफूले गर्ने काम आफ्नै लागि हो र मैले यसलाई चाहिँ राम्रो गुणस्तरीय काम गर्नुपर्छ भन्ने अनुभूतिका साथ काम गरिदिनको लागि म आग्रह गर्छु र विकास निर्माण गर्दाखेरि सामाजिक दूरी कायम गरेर र आफू बचेर अरूलाई पनि बचाउने भावना समेटेर काम गरिदिनको लागि आग्रह गर्दै यो विषम परिस्थितिमा सबै मिलेर हामी एक भएर यो रोगलाई परास्त गरौँ भन्ने सन्देश दिन चाहन्छु। दक्षिणकाली नगरपालिकाले कोभिडको रोकथाम, नियन्त्रण र व्यवस्थापन लगायत विकास निर्माणका कामहरूलाई गुणस्तरीय बनाउनका लागि अनुगमनको क्षेत्रमा गरिरहेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै उपप्रमुख बसन्ती तामाङ डङ्गोल
अहिलेको अवस्थामा सबैभन्दा प्राथमिकतामा हामीले स्वास्थ्य नै राखेको छौँ र त्यस पश्चात हाम्रो अब विभिन्न जुन एउटा चाहिँ चालु आर्थिक वर्षमा चलिरहेको विकास निर्माणको कामहरू पनि भइरहेको छ र त्यसको अनुगमनको पाटो स्थानीय सरकार सञ्चालन ऐनले नै हामीलाई अधिकार दिएको कि स्थानीय जुन एउटा चाहिँ दक्षिणकाली नगरपालिकाको उपप्रमुखको संयोजकत्वमा यो अनुगमनको एउटा पाटो पनि रहेको कारणले गर्दाखेरि विभिन्न यो स्वास्थ्य क्षेत्रमा काम गर्दा पनि विकास निर्माणको काममा पनि हामी अगाडि बढिरहेका छौँ, जसमा चाहिँ उपभोक्ता समिति अथवा विभिन्न ठेक्काबाट टेन्डर भएर गरिरहेको कामहरूमा पनि सङ्घ प्रदेश र स्थानीय सरकारको जुन हाम्रो दक्षिणकाली नगरपालिकाको योजनाहरू पनि अहिले जुन सञ्चालनमा भएको छ कतिपय हामी सम्पन्न पनि गरिसकेका छौँ, झन्झनै यो अन्त्यतिर आइसकेका छौँ अहिले पनि। र अहिलेको अवस्थामा यो लकडाउनको कारणले गर्दाखेरि सामग्रीहरूको उपलब्धता नहुने होइन, अनि जो अब यहीँ दक्षिणकाली नगरपालिकाभित्रै उपलब्ध हुने कच्चा पदार्थहरू जुन स्थानीय स्रोत साधनको अधिकतम पहिचान गरेर चाहिँ हामीले विकास निर्माणको कामहरू पनि गरिरहेका छौँ र त्यहाँ चाहिँ हामी अनुगमनको पाटोमा जाँदाखेरि सीमित मात्र व्यक्तिहरू बसेर कामहरू सम्पन्न गर्नको लागि पनि दक्षिणकाली नगरपालिकाले आह्वान गरेको छ र त्यसमा हामी अनुगमन गइरहँदाखेरि उहाँहरूले त्यही अनुसारको चाहिँ अब कामहरू पनि गरिरहनु भएको छ र हामी चाहिँ प्राविधिक प्रमुख प्रशासकीय अधिकृतज्यू योजना प्रमुखज्यू म स्वयं पनि अब त्यहाँ गएर हेर्दाखेरि उहाँहरूले एकदमै अरू बेलामा भन्दा कोलाहल हुन्थ्यो भने अहिले चाहिँ उहाँहरूले आफ्नो काम मात्र जुन विकास निर्माण गर्नुपर्ने हो त्यो योजना अनुसारको मात्र काम गरिरहेको पनि हामीले पाइरहेका छौँ र हाम्रो नगरपालिकामा हामीले प्रत्येक बुधबार चाहिँ अनुगमनको लाई हामीले त्यो दिन छुट्याएको छौँ। त्यही अनुसार चाहिँ हामी विभिन्न सङ्घको प्रदेशको र हाम्रो दक्षिणकाली नगरपालिकाको योजनाहरू पनि हामी अनुगमनमा जान्छौँ र अनुगमनमा गइसकेपछि उहाँहरूको जुन एउटा चाहिँ आर्थिक जुन भुक्तानी हुनुपर्ने कुराहरू त्यो प्रोसेस चाहिँ अनि त्यसपछि बिस्तारै अगाडि बढ्छ र यो अवस्थामा हामीले अनुगमन जाने बित्तिकै उहाँहरूलाई भोलिपल्ट अथवा त्यो पर्सिपल्ट नै बोलाउँछौँ र त्यो दिन आए पश्चात उहाँहरूको चेक लिएर चाहिँ जाने व्यवस्था चाहिँ अहिले हामीले मिलाइरहेका छौँ। दक्षिणकाली नगरपालिकाले न्यायिक समितिबाट हुने कामहरूलाई व्यवस्थित बनाउनका लागि पनि आवश्यक कार्य गरिरहेको उपप्रमुख बसन्ती तामाङ ढुङ्गोल बताउनुहुन्छ। हामीले धेरै विकास निर्माणहरू गर्छौँ, धेरै अब भनौँ न कामहरू गर्छौँ र काम गर्दाखेरि पनि मनमा अशान्त भयो भने त्यो कामले चाहिँ हामीलाई सन्तुष्टि दिँदैन, खुसी दिँदैन भन्ने कुरालाई पनि हामीले आत्मसात गर्दै यो लकडाउनको अवधिभित्रमा जति पनि न्यायिक समितिबाट सञ्चालन हुन सक्ने होइन, जति हाम्रो क्षेत्र अधिकारभित्र रहने कुराहरूमा चाहिँ हामीले दक्षिणकाली नगरपालिकाको न्यायिक समितिबाट नै हामीले एउटा चाहिँ सूचना पनि प्रकाशित गरेका थियौँ, जसमा यो अब घर घरमै सबैजना बसिरहेको बेलामा त्यो बेलामा केही हिंसात्मक गतिविधिहरू हुनसक्छ, न्यायिक समितिमा आइपर्ने जुन एउटा चाहिँ झैझगडाका कुराहरू हुनसक्छ, त्यस्तो कुराहरू छ भने अरू बेला भने हाम्रो नगरपालिकामा अब साप्ताहिक 2 दिन चाहिँ सोमबार र शुक्रबार न्यायिक समितिको दिन रहेको छ भने यो बेलामा अब बन्द रहेको अवस्थामा तत्काल यहाँहरूलाई चाहिँ आवश्यक परेको खण्डमा समस्या परेको खण्डमा चाहिँ हाम्रो फोन नम्बरहरू चाहिँ हामीले सार्वजनिक गरेका थियौँ। न्यायिक समितिको हाम्रो 3 जनाकै जुन सदस्य लगायत मेरो पनि हामीले नम्बरहरू दिएका थियौँ भने कानुनी सल्लाहकार र सहजकर्ताको पनि हामीले नामहरू र हामीले टेलिफोन नम्बरहरू पनि दिएका थियौँ र त्यो अनुसार उहाँहरूले केही आफूलाई समस्या पर्ने बित्तिकै हामीलाई फोनहरू आउँथ्यो र हामीले प्रहरी प्रशासनसँग पनि हामीले समन्वय गरेर त्यस्ता समस्याहरूको समाधानहरू पनि गरिरहेका छौँ र विशेष गरेर आउने भनेको नै अब यो दोस्रो लहरको यो अहिलेको कोभिडको बेलामा चाहिँ त्यस्तो खासै धेरै हामीले जुन एउटा चाहिँ सूचनाहरू पाएनौँ न्यायिक समितिमा आउने केसहरूमा होइन, तर हिजो अस्तिबाट चाहिँ अब अलिकति थोरै बहुत अलिकति खुकुलो भएको कारणले गर्दाखेरि नगरपालिकामा हिजो अस्ति हामीले सोमबार र हिजो पनि हामी बसेर तत्काल नै प्रहरी प्रशासन पनि बसेर एउटा 2टा केसहरू जुन एउटा चाहिँ घर बनाइरहँदाखेरिको जग्गाको किचलो भएर आएको समस्याहरू भयो होइन, त्यस्तो कुराहरूमा चाहिँ हामीले नगरपालिकामै 2 पक्षलाई नै बोलाएर छलफल गरेर पठाएको अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि अहिले कोभिडको यो लकडाउनको कारणले गर्दाखेरि पनि नगरपालिकासँग प्रत्यक्ष रूपमा भौतिक उपस्थिति नभए तापनि हामीले फोन मार्फत होइन उहाँहरूलाई अब अनलाइन मार्फत नै उहाँहरूलाई चाहिँ उहाँको समस्या अनि त्यसमा चाहिँ हामीले सुल्झाउने पाटो अनि मेलमिलाप गराउने पाटोमा चाहिँ सीमित व्यक्तिहरू मात्र बोलाएर त्यसमा चाहिँ छलफल गरेर काम कारबाहीहरू अगाडि बढाइरहेको अवस्था छ अहिले।
महिला, बालबालिका, ज्येष्ठ नागरिक लगायत लक्षित वर्गका कार्यक्रमहरूलाई प्राथमिकता दिएर दक्षिणकाली नगरपालिकाले कार्य गरिरहेको दक्षिणकाली नगरपालिकाका उपप्रमुख बसन्ती तामाङ डङ्गोलले बताउनु भएको छ। यो लक्षित वर्ग भन्ने बित्तिकै बालबालिकासँग समन्वय गर्नुपर्ने, ज्येष्ठ नागरिकसँग जानुपर्ने, महिलाहरू, अपाङ्गताहरूसँग र यो अवस्थामा उहाँहरूसँग कार्यक्रम गर्दाखेरि अथवा प्रत्यक्ष रूपमा जाँदाखेरि पनि अलिकति रिस्क चाहिँ हुन्छ कि यो कोभिडको अवस्थामा न मैसँग छ होइन, भेटघाट गर्न जाँदाखेरि न त्यस्तो हुने हो कि भनेर पनि अलिकति भयावह रूप भएको कारणले गर्दाखेरि पनि हामीले यो लक्षित वर्गको कार्यक्रमहरू धेरै त गर्न सकेनौँ। यद्यपि हामीले यो लकडाउनकै बिचमा हामीले अब यो नगरपालिकाभित्र भनौँ न अहिले त सवारी साधनको अभाव भयो अथवा हरेक हस्पिटलमा चाहिँ कोभिडको डरले गरेर पनि यहाँको नगरवासीहरू चाहिँ हस्पिटल नगएको अवस्थाहरू हामीले बुझेर, जस्तै सुत्केरी महिलाहरूलाई पनि हामीले यहाँबाट एउटा प्याकेज बनाएर जो सुत्केरी महिलाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ घरमै गएर अलिकति टाढाबाट उहाँहरूलाई अब जुन केही खाद्यान्नहरू, उहाँहरूलाई केही न्यानो कपडाहरू, बच्चा र आमाको लागि केही न्यानो कपडाहरू होइन त्यो लिएर चाहिँ हामीले जुन एउटा घर घरमै गएर दिने वातावरण चाहिँ हामीले मिलाएका थियौँ। त्यो एउटा काम गर्न सक्यौँ, सुत्केरी महिलाको एउटा कार्यक्रम। त्यसपछि स्वयंसेविकाज्यूहरूको कार्यक्रमहरू भयो होइन। त्यो गरेर अब अपाङ्गताहरूको पनि यो लकडाउन अवधिभरमा उहाँहरूलाई समस्या पर्यो भने अथवा केही रासन पानी अथवा यो लकडाउनले चाहिँ रोगले मात्र होइन भोकले पनि केही समस्या ल्याउने भएको कारणले गर्दाखेरि उहाँहरूलाई अभाव भएको बखत चाहिँ तुरुन्त हामीले उहाँहरूलाई घर घरमा लगेर खाद्यान्न, रासन पानीहरू दिने व्यवस्थाहरू पनि हामीले गरिरहेका छौँ। ज्येष्ठ नागरिकको हकमा पनि त्यही अनुसारको गरिरहेका छौँ र हामीले जति बालबालिकाको हकमा पनि त्यही हो। हामीले जस्तै यही लकडाउन अवधिमा जुन आमा बुबा नै नभएको अनाथ बालबालिकाहरूको पनि डाटाहरू लिएर उहाँहरूलाई केही सहयोग गर्न सक्छौँ कि भनेर त्यो काम पनि अगाडि बढाएका छौँ। र यो नगरपालिकाभित्र बाल गृहहरू पनि 6-7वटा नै भएको कारणले गर्दाखेरि अहिलेको अवस्थामा बालगृहको अवस्था पनि के कस्तो छ भनेर दैनिक हामी समन्वयमा बसेर उहाँहरूलाई अभाव परेको खण्डमा हामीले केही रासनहरू, स्वास्थ्य सामग्रीहरू लगिदिने कार्यक्रमहरू त्यस्तो चाहिँ हामीले गरिरहेका छौँ। र यो सँगसँगै हामीले अब सोचेको कुराहरू जसमा चाहिँ सामाजिक सशक्तिकरण सँगसँगै आर्थिक सशक्तिकरणतर्फ लानुपर्ने जुन कामहरू थियो त्यसमा चाहिँ हामी अलिकति यो लकडाउनले गरेर हामी भेला भएर गर्नुपर्ने कामहरूमा चाहिँ गर्न सकेका छैनौँ। जस्तै अहिले हाम्रो कोसेली घर यही बेलामा अहिले कामहरू भइरहेको छ, जसमा चाहिँ पछि गएर 9वटै वडाका उत्पादित सामग्रीहरूको एउटा चाहिँ बिक्री वितरण गर्ने र सो गर्ने एउटा चाहिँ केन्द्रको रूपमा हामीले बनाइरहेका छौँ। यो कोसेली घर एउटा सम्पन्न हुने अवस्थामा रहेको छ। जस्तै गार्मेन्टहरू छ, गार्मेन्ट पनि अहिलेको अवस्थामा यो लकडाउनको कारणले गर्दाखेरि त्यो पनि बन्द भइरहेको अवस्था पनि छ। र अरू थुप्रै उद्योगहरू जसमा साबुनहरू होइन, जस्तै चाउमिनहरू उत्पादन हुने हाम्रो उद्योगहरू छ, सबै अहिले चाहिँ जुन अब फुल खेतीहरू नै भयो, यो मन्दिरहरू नचल्दाखेरि बेवर्तमानहरू सबै रोकिँदाखेरि जुन एउटा चाहिँ महिलाहरूलाई परेको जुन पीडाहरू छ धेरै कुराहरूमा उहाँहरू व्यवसाय गर्नुभएको छ तर उहाँहरू नोक्सानमा जानुभएको छ। त्यो कुराहरूलाई पनि आगामी बजेटहरूमा हामीले त्यसलाई चाहिँ कसरी लाने भन्ने कुराहरूमा पनि हामी छलफल भइरहेको छ अहिले। र यो वर्षमा हुन नसकेको लक्षित वर्गको हरेक कार्यक्रमहरू हामीले जुन सोचेर नीति तथा कार्यक्रम र बजेटहरूमा पनि राखेका छौँ र त्यो कार्यक्रमहरूलाई हामीले स्वत अर्को आर्थिक वर्षमा, यो आउँदो आर्थिक वर्षमा स्वत सार्ने गरेर हामीले त्यसरी कार्यक्रमहरू अहिले मिलाइरहेको अवस्था छ। दक्षिणकाली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तुलसी बहादुर श्रेष्ठले नगरपालिकाले विकास निर्माण र सेवा प्रवाहका कामहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको बताउनु भएको छ। अहिले अब हामीले विकास निर्माण कामहरूको सन्दर्भमा हामीले अलिकति क्याटेगोराइज गरेका छौँ। एउटा अब प्रदेश सरकार, नेपाल सरकारको जुन बजेटबाट अब विनियोजन भएका जुन किसिमका चाहिँ योजनाहरू छन्, जो अब फ्रिज हुने बजेटहरू भनिन्छ होइन, त्यस्ता किसिमका बजेटहरूको चाहिँ हामीले अब कामहरूलाई चाहिँ अब स्मुथली हामीले अगाडि अब बढाइरहेको अवस्था छ। त्यो कामहरू अगाडि चाहिँ बढाइरहेको अवस्था छ। अत्यावश्यक सेवा अन्तर्गत अब हामीले चाहिँ अब स्वास्थ्य सेवाहरू हामीले उपलब्ध अब गराएका छौँ। सरसफाइका चाहिँ व्यवस्थाहरू हामीले चाहिँ फर्मुलाहरू सङ्कलन गरेर हामीले रेगुलर रूपमा हामीले गरिरहेका छौँ। र सँगसँगै अब डेभलपमेन्टका कुराहरू गर्दाखेरि अब हाम्रो जुन अब बजेट चाहिँ फ्री हुने किसिमका योजनाहरू छन् तिनीहरूलाई हामीले स्मुथली हामीले अगाडि बढाइरहेका छौँ। र अन्य कुराहरू अब नियमित रूपमा अब प्रायोरिटाइज गरेर नगरी नहुने काम गरेका छौँ। अरूलाई चाहिँ नगरी अर्को वर्ष गर्ने भन्ने चाहिँ त्यसरी अगाडि बढाएका छौँ। अब यहाँ हाम्रो सांस्कृतिक सम्पदाहरूको हामीले पहिचान गर्ने कामहरू हामी गरिरहेका छौँ
हैन। त्यसको चाहिँ अब म्यापिङ अब सांस्कृतिक सम्पदाहरूको हामीले चाहिँ म्यापिङ गरिरहेका छौँ हैन। त्यसको डकुमेन्टेसन बनाउने कामहरू हामीले त्यो गरिरहेका छौँ र आगामी वर्ष चाहिँ अब हामी यसलाई चाहिँ अब पर्यटन गुरु योजना हामी यसरी बनाउँछौँ हैन। र अब हामी चाहिँ एउटा के छ भन्दाखेरि चाहिँ अब हाम्रो ट्रेकिङ रुटहरू अब हामी बनाउँदैछौँ। यसलाई अब हामीले चाहिँ अब अलिक होमस्टेको कुराहरू प्रबन्धन गर्दै यसलाई चाहिँ म्यासिभ रूपमा के गर्छौँ भन्दाखेरि चाहिँ प्रचार प्रसार गरेर हामी बस्ती गर्छौँ। आगामी वर्षको लागि हाम्रो प्लानिङ प्रोसेस अहिले सुरु भएको छ। अब आजै पनि हाम्रो विशेष समितिको चाहिँ बैठकहरू चल्दैछ। वडा समितिहरूबाट योजना छनौट गर्न हामीले सकेका छौँ र सेन्ट्रल लेभलबाट केही सङ्घीय सरकारबाट प्रदेश सरकारबाट केही हामीले गाइडलाइन पनि छ। अब यो आधारमा अब हामीले चाहिँ अब प्रायोरिटाइज गरेर हाम्रो बजेटको चाहिँ त्यसलाई चाहिँ अब मापन गर्ने कुरादेखि लिएर हैन त्यसलाई चाहिँ अब हामी नगरसभाको हामी तयारीमा चाहिँ अब हामी लागेका छौँ। दक्षिणकाली नगरपालिकाले पूर्वाधार विकास, सामाजिक विकास, पर्यटन प्रवर्धन, कृषिको आधुनिकीकरण, स्थानीय कला संस्कृतिको संरक्षण लगायत नगरवासीहरूलाई प्रत्यक्ष राहत पुग्ने खालका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको बताउँदै दक्षिणकाली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तुलसी बहादुर श्रेष्ठ आगामी आर्थिक वर्षको बजेटमा पनि नगरवासीहरूलाई प्रत्यक्ष राहत पुग्ने खालका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिने गरी तयारी भइरहेको बताउनुहुन्छ। वास्तवमा यो कोभिड-19 को जुन अब दोस्रो अब लहर जुन अब चाहिँ अब आइसकेपछि दक्षिणकाली नगरपालिकाको क्षेत्रभित्र यहाँका चाहिँ अब नगरवासीहरूमा वास्तवमा यो कोभिड अब रोगको चाहिँ अब सङ्क्रमण चाहिँ अब फैलिने क्रममा एकदम बढ्दो गतिमा त्यो रहिसकेपछि अब यसबाट कसरी चाहिँ अब चाहिँ सुरक्षित रहने कोभिड सङ्क्रमणबाट भन्ने सन्दर्भमा हामीले स्वास्थ्य सुरक्षाका चाहिँ अब न्यूनतम मापदण्डहरू परिपालन अब गराउने कुराहरूमा हामीले चाहिँ अब सम्पूर्ण वडाहरूमा त्यो चाहिँ अब के अरे सर्कुलर हामीले त्यो गऱ्यौँ। सँगसँगै अब हामीले अर्को कुराहरू के भन्दाखेरि चाहिँ अब यो सङ्क्रमणबाट चाहिँ मुक्ति पाउनको लागि नगरपालिका वडा कार्यालयबाट अब नगरपालिका अन्तर्गत संस्थाहरूबाट प्रवाह गरिने अब सेवा सुविधाका कुराहरूमा आधारभूत सेवा सुविधाका कुराहरू बाहेक अरू कुराहरू हामीले टोटली हामी ब्लक गऱ्यौँ। त्यस्तै गरेर विद्यालयहरू पनि अब बन्द गर्ने कामहरू चाहिँ पनि गरियो। यसरी गर्दाखेरि यसरी अब हामीले पूर्व सावधानी कुराहरू गऱ्यौँ भन्दाखेरि अब अर्को स्वास्थ्य सुरक्षाका कुराहरूमा जो अब सङ्क्रमित अब चाहिँ अब व्यक्तिहरू जो त्यसको सिम्टमहरू अब देखिएको छ त्यस्ता व्यक्तिहरूको इन्टिजेन टेस्टका कुराहरूदेखि लिएर त्यसको चाहिँ अब पिसिआर टेस्ट गर्ने कुराहरूमा त्यसै फेसिलिट गर्ने कुराहरू अब हामीले त्यो गऱ्यौँ। र यसरी अब चाहिँ स्वास्थ्य परीक्षण गर्ने सिलसिलामा हामीले चाहिँ अब स्वास्थ्य कर्मीहरूलाई सम्बन्धित वडामा चाहिँ अब गएर सम्बन्धित वडामा गएर चाहिँ त्यसमा चाहिँ एउटा क्याम्पेन नै अब चलाएर त्यसमा चाहिँ हामीले जो अब शङ्कास्पद व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको चाहिँ अब त्यो के अरे स्याम्पल लिने काम त्यसको चाहिँ अब रिपोर्ट दिने कामहरू अब हामीले त्यो गरेका छौँ। र अर्को कुराहरू हामीले चाहिँ के हो भन्दाखेरि कोभिड सन्दर्भमा हामीले अब नगरपालिकामा यो चाहिँ कोभिड व्यवस्थापन वा नगरस्तरीय एउटा अब एउटा टिम छ, विभिन्न व्यवस्थापन टिम छ। त्यसले चाहिँ ओभरअल अब हाम्रो चाहिँ एउटा पोलिसी गाइडलाइन बनाउने कामहरू त्यसले अब हामीले अब त्यो गरेका छौँ र सबै अब चाहिँ स्वास्थ्य कर्मीहरूलाई, जनप्रतिनिधिहरूलाई, कर्मचारीहरूलाई हैन त्यो अब परिचालन गर्ने कुराहरूमा अब हामीले अब त्यो गरिरहेका छौँ। र अब जो व्यक्तिहरू जो सङ्क्रमित छ घरमा चाहिँ होम आइसोलेसन गर्न सक्ने अब अवस्था छैन अब त्यस्ता अब व्यक्तिहरूको लागि हामीले चाहिँ अब चाल्नाखेल प्राथमिक स्वास्थ्य केन्द्रमा चाहिँ हामीले एउटा चाहिँ आइसोलेसन सेन्टर चाहिँ 30 बेडको आइसोलेसन सेन्टरहरू अक्सिजन प्लान्ट सहितको चाहिँ अक्सिजन आइसोलेसन सेन्टर चाहिँ हामीले त्यहाँनिर चाहिँ अब तयार गऱ्यौँ र त्यहाँनिर चाहिँ अब हामीले चाहिँ अब जो अब सङ्क्रमित अब व्यक्तिहरू छन् जो अब चिकित्सा प्रेमी हुन्छ उहाँहरूको लागि चाहिँ अब हामीले त्यहाँनिर चाहिँ हामीले सर्भिस दियौँ र त्यहाँनिर अब हामीले मिनिमम रूपमा चाहिँ अब स्वास्थ्य परीक्षण गर्ने कुरादेखि लिएर अक्सिजनहरूको चाहिँ व्यवस्था गर्नेदेखि लिएर त्यहाँ जो अब चाहिँ बस्नुहुन्छ उहाँहरूलाई चाहिँ अब के अरे खानेकुराहरू समेत अब चाहिँ उपलब्ध गराउने कुराहरू यी लगायतका हामीले चाहिँ सेवा सुविधाहरू दिने कामहरू त्यो गऱ्यौँ। र अब हामीले स्वास्थ्य कर्मीहरूलाई पनि अब हामीले अन्य स्वास्थ्य संस्थामा रहेका जुन अब चाहिँ स्वास्थ्य कर्मीहरू हुन्छ उहाँहरूलाई पनि अब यो चाहिँ विषम परीक्षण सहयोग गर्नुपर्छ भन्ने हुनाले यसलाई टेम्पोरेरी हिसाबले चाहिँ त्यसको म्यानेज गर्ने हिसाबबाट हामीले अन्य के अरे स्वास्थ्य संस्थाहरूबाट पनि कर्मचारीहरूलाई चाहिँ हामीले त्यहाँनिर काममा खटायौँ।